नमस्ते सबैजनालाई। आज हामी फेसबुकमा कसरी हाम्रो सामानहरू सेल गर्न सक्छौँ भन्ने टपिकमा आज हामी हेर्दैछौँ। र सर्वप्रथम हामी फेसबुक ओपन गर्छौँ र यसमा हामी हाम्रो मार्केट प्लेस भनेर हाम्रो फेसबुकले प्रोभाइड गरेको छ। मार्केट प्लेसमा सिलेक्ट गर्छौँ र हामी यहाँ सेल क्याटेगोरी र अरू सामानहरू पनि लिनु छ भने हामीलाई यसरी आएको हुन्छ र हामी सेलमा जान्छौँ। म चाहिँ सुरुमा आइटम हो अथवा भाइकलहरू हो अथवा होम अर सेल्स अर रेन्टमा हो अथवा जबहरूको पनि लिस्टिङहरू गर्न मिल्छ। जस्तो म सेल गर्दैछु, अहिले सेलमा म आइटम सेल गर्दैछु। जस्तो कि मैले आइटममा मैले ड्रोनको पिक्चर छ, यसलाई सिलेक्ट गरेँ अनि टाइटल ड्रोन सेलमा लेख्छु। प्राइस मैले मानौ 50,000 लेख्छु। क्याटेगोरी चाहिँ हाम्रो चाहिँ यस अन्तर्गत के अन्तर्गत पर्छ यो, जस्तो टोय, बेबी किड्स होइन, यिनीहरू मोबाइल इलेक्ट्रोनिक्स हो अथवा स्पोर्ट्सतिर हो अथवा फ्री लिस्टिङ पनि भनेको छ। यसलाई मैले चाहिँ टोय एन्ड गेम्स भनेर लेख्छु। अनि युज हो कि कन्डिसन कस्तो छ, जस्तो न्यू हो अथवा युज गुड अथवा युज फेयर अथवा युज गुडमा मैले सिलेक्ट गरेँ। डिस्क्रिप्सन चाहिँ यसको बारेमा लेख्नु मिल्छ, जस्तो मोडलहरूको बारेमा, एन्ड देन कन्ट्याक्ट डिटेल्सहरू पनि यसमा लेख्नु मिल्छ। अनि ब्रान्डहरू चाहिँ अब सर्च गर्नु मिल्छ, जस्तो यसरी ब्रान्डहरू सर्च गर्ने। अनि देन पछि रेन्ज कति रेन्ज कति समय भयो युज गरेको होइन, यस्तो यो भयो। यसमा चाहिँ यो चाहिँ नलेख्दा पनि हुन्छ। अनि साथीहरूबाट हाइड गर्नु छ भने हाइड फ्रम फ्रेन्ड छ। अनि लिस्ट मोर प्लेसमा सिलेक्ट गरेर हजुरहरूले यसरी सिलेक्ट टिक मार्क गर्न सक्नुहुन्छ। जस्तो 1.7 भनेको 1700 मेम्बरको छ, यो 17,005 के मेम्बरको छ। यसरी सबभन्दा धेरै मेम्बरहरू भएकोमा चाहिँ एड गर्नुभयो भने यसलाई चाहिँ हजुरलाई चाहिँ बेनिफिट गर्नेछ। जस्तो 91 यसरी 2,14,000 को पनि छ यसमा। यसरी नै हामीले डन गरेर यसलाई पब्लिक गर्न सक्छौँ र हाम्रो लिस्टिङ अब यसमा पब्लिसिङ हुँदैछ। एकचोटि फेसबुकले रिभ्यू पनि गर्नेछ, त्यसपछि चाहिँ हाम्रो एक्टिभ भइसकेको छ। अब हामीलाई चाहिँ भ्यू लिस्टिङमा चाहिँ हामीलाई एडिट गर्न मन लाग्यो भने अथवा डिलिट गर्न मन लाग्यो भने पनि यहीँबाट डिलिट गर्न सक्छौँ। जस्तो अनि जिरो लिस्टिङ भ्यू भनेको छ, अहिले चाहिँ भ्यू लिस्टिङ 0 छ। जिरो लिस्टिङ सेभ, जिरो लिस्टिङ सेयर होइन, कतिजनाले सेयर भयो। अनि मार्क एज पेन्डिङ, यदि बिक्री भयो भने हामी यसलाई पज पनि गर्न सक्छौँ अथवा एडिट लिस्टिङबाट हामीले यसलाई केही यसको प्राइजहरू घटाएर पनि यसलाई फेरि अथवा फोटोहरू एड गर्नु पऱ्यो भने यसरी पनि हामीले यसलाई सेभ गर्न सक्छौँ। हस्, थ्याङ्क यू।